युद्ध पछिका युद्ध र आन्तरिक द्वन्द्वहरूबाट लाखौं मान्छे युद्धका शिकार भए, करोडौं मान्छे घरबार विहीन बने, अरबौं धनमाल क्षति भएसँगै सन् 1945 अक्टोबर 24 संयुक्त राष्ट्रसङ्घको स्थापना भयो र सँगै प्रत्येक मानवले बाँच्न पाउने जन्मसिद्ध अधिकारको प्रत्याभूति र विभिन्न कानुनहरू अक्षरश पालना गर्न गराउनको लागि संयुक्त राष्ट्रसङ्घसँगै जन्मिए विश्व शान्ति सैनिकहरू। शान्तिको पक्षधर नेपालले विश्व शान्तिको अभियानको दौरान नेपाल सरकारको निर्देशन र संयुक्त राष्ट्रसङ्घको आह्वानलाई अक्षरश पालना गर्दै नेपाली सेना सन् 1958 विश्वका विभिन्न द्वन्द्वग्रस्त मुलुकहरूमा शान्ति स्थापनार्थ खटिँदै आएको छ। बदलिदो विश्व परिवेश र सुरक्षा चुनौतीलाई सामना गर्न नेपाली सेना समयानुकूल परिष्कृत हुँदै दक्ष र व्यावसायिक शान्ति सैनिकको रूपमा विश्व सामु आफूलाई उभ्याउन सक्षम र सफल भएको छ। त्यसैले संयुक्त राष्ट्रसङ्घले नेपाली शान्ति सैनिकहरूको माग क्रमशः बढाउँदैछ र आज नेपाली सेना संयुक्त राष्ट्रसङ्घलाई फौज उपलब्ध गराउने पाँचौँ ठूलो योगदानदाताको रूपमा समेत रहेको छ। द्वन्द्वग्रस्त मुलुकहरूमध्ये मध्य अफ्रिकामा अवस्थित प्रजातान्त्रिक गणतन्त्र कङ्गो पनि एक हो। प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा नेपाली सेना सन् 2003 शान्ति स्थापनार्थ तैनात छ। दर्शकवृन्द, आज हामी 21 शताब्दीको पूर्वार्धमा हालसम्मकै सबैभन्दा बढी मानव संहार भएको देश प्रजातान्त्रिक गणतन्त्र कङ्गो र त्यहाँ नेपाली शान्ति सैनिकहरूले निर्वाह गरिरहेको भूमिकाका बारेमा चर्चा गर्नेछौँ। मध्य अफ्रिकी राष्ट्र प्रजातान्त्रिक गणतन्त्र कङ्गो क्षेत्रफलको आधारमा अफ्रिकाको दोस्रो ठुलो र विश्वको 11 ठुलो राष्ट्र हो। कुल क्षेत्रफल 23,44,885 वर्ग किलोमिटर रहेको यो देशको जनसङ्ख्या सन् 2019 रेकर्ड अनुसार 8,76,27,575 रहेको छ। पूर्वमा युगान्डा, रुवान्डा, बुरुन्डी र तान्जानिया, दक्षिणमा जाम्बिया र अङ्गोला, पश्चिममा एटलान्टिक महासागर र रिपब्लिक कङ्गो, उत्तरमा सेन्टर अफ्रिकन रिपब्लिक र उत्तर पूर्वमा साउथ सुडान समेत गरी यो देशको सिमाना 9 मुलुकसँग जोडिएको छ। सुरम्य, सुन्दर र विकासको प्रचुर सम्भावना बोकेको यो देश प्राकृतिक सम्पदामा विश्वको धनी मुलुकहरू मध्येमा पर्दछ। यहाँ मूल्यवान धातुहरू जस्तै हिरा, सुन, कोबाल्ट र कोल्टानका खानीहरू प्रचुर मात्रामा छन्। तेल र काठको स्रोत अत्याधिक छ। प्राकृतिक स्रोत र साधनले भरिपूर्ण हुँदाहुँदै पनि गृहयुद्धको चपेटाले यो देश आर्थिक विकासमा धेरै पछाडि परेको छ। विभिन्न छिमेकी देशहरूसँगको कलह र आन्तरिक उतार चढावका कारण प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा 2 गृहयुद्ध भए। पहिलो कङ्गो गृहयुद्ध अक्टोबर 1996 मे 1997 चलेको थियो, जसमा करिब 8,00,000 मानिसले ज्यान गुमाएको अनुमान छ भने दोस्रो कङ्गो गृहयुद्ध अगस्ट 1998 जुलाई 2003 भएको थियो, जसमा 25,00,000 54,00,000 मानिसको मृत्यु भएको अनुमान छ। प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा युद्ध चलिरहेकै बिचमा सन् 1999 संयुक्त राष्ट्रसङ्घले युनाइटेड नेसन्स मिसन इन कङ्गो नामक मनुक मिसन स्थापना गरी निला टोपीधारी विश्व शान्ति सैनिकका परोपकारी हातहरूबाट शान्ति कायम राख्ने प्रयासको थालनी भयो। युद्धको यो भयावह अवस्था त आज छैन, तर शान्ति सुरक्षाको अभावमा यो देश र यहाँका जनता आज पर्यन्त प्रताडित छन्। आज पनि हत्या, हिंसा, लुटपाट, चोरी, डकैती, महिला तथा बालिकामाथि सामूहिक बलात्कार लगायतका अपराधका घटनाहरू शान्ति सैनिकको पहुँचभन्दा बाहिरको क्षेत्रमा घटिरहन्छन्। विभिन्न स्वदेशी तथा विदेशी हतियारधारी समूहले विभिन्न अपराधजन्य गतिविधिहरू सञ्चालन गर्ने गर्दछन्।
यस्ता क्रियाकलापहरूको नियन्त्रणको लागि हाल विभिन्न 50 राष्ट्रका 16,683 शान्ति सैनिकहरू प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा तैनात छन्, जस अन्तर्गत नेपाली सेनाको तर्फबाट गण अन्तर्गत 701 जना, इन्जिनियर युनिटमा 175 र विभिन्न स्टाफ नियुक्तिहरू मिलोप्स र एसओमा 20 जना गरी 896 जना नेपाली शान्ति सैनिकहरू मनुष्यको मिसन अन्तर्गत रही प्रजातान्त्रिक गणतन्त्र कङ्गोको शान्ति सुरक्षामा अहोरात खटिरहेका छन्। यस गणका शान्ति सैनिकहरूले विभिन्न सैनिक कार्यहरू 4P सिद्धान्तमा आधारित सञ्चालन गरेका छन्। पोस्चर, प्रोफाइल, प्रेजेन्स र प्रोजेक्सनमा आधारित सैनिक कार्य सञ्चालन गरेकोले स्थानीय जनताहरूलाई सुरक्षा अनुभूति दिन सकेको छ। स्थानीय जनताको सुरक्षा भनेको हाल मनुष्यको मिसनको अपडेटेड मान्यअनुसार अत्यन्तै महत्त्वपूर्ण कार्य पनि रहिआएको छ। ४५,570 वर्ग किलोमिटर जिम्मेवारी क्षेत्र रहेको नेपाली सेना साउथ किवु अन्तर्गत वालुङ्गुमा तैनात छ। प्रजातान्त्रिक गणतन्त्र कङ्गोको साउथ किवु प्रोभिन्समा रहेका 3 टेरिटोरी साबुन्डा, मेङ्गा र वालुङ्गु टेरिटोरी साथसाथै साउथ किवु प्रोभिन्सको क्यापिटल बुकाबु र काबारे टेरिटोरी अन्तर्गत निन्जा कलेक्टिभिटी हाम्रो नेपब्याटको जिम्मेवारी क्षेत्रभित्र पर्दछ। नेपाली सेनाको जिम्मेवारी क्षेत्र नेपालको करिब 1/3 भूभाग बराबर रहेको छ। यति ठुलो क्षेत्रफलको सुरक्षार्थ नेपाली शान्ति सैनिक गणको हेडक्वार्टर वालुङ्गुमा तैनात छ भने सुरक्षा गुल्महरू साबुन्डा, वालुङ्गु र बुकाबुमा तैनात छन्। साथै एक गुल्म मनुष्यको फिल्ड अफिसको सुरक्षार्थ तैनात छ। नेपाली सेनाको जिम्मेवारी क्षेत्रभित्र 3 टेरिटरी जस अन्तर्गत 12 कलेक्टिभिटी र 116 ग्रुपमेन्ट पर्दछन्। नेपाली सेनाको जिम्मेवारी क्षेत्रमा विभिन्न किसिमका सुरक्षा चुनौतीहरू छन्। स्वदेशी तथा विदेशी हतियारधारी समूहले सर्वसाधारण जनतालाई गर्न सक्ने हत्या, हिंसा, महिलामाथि हुने बलात्कार र अपहरण नै यहाँको मुख्य सुरक्षा चुनौती हो। साथै शान्ति सैनिकमाथि हतियारधारी समूहबाट हुन सक्ने आक्रमण अर्को सुरक्षा चुनौती हो। आफू सुरक्षित हुँदै सर्वसाधारणलाई सुरक्षा प्रदान गर्नु शान्ति सैनिकको महत्त्वपूर्ण जिम्मेवारी हो। नेपाली शान्ति सेनाले संयुक्त राष्ट्रसङ्घको म्यान्डेट अनुसार प्राप्त जिम्मेवारी उत्कृष्ट ढङ्गले निर्वाह गर्दै आएको छ। गण हेडक्वार्टर र विभिन्न पोस्टहरूमा तैनात फौजले निरन्तर रूपमा संवेदनशील इलाकाहरूमा विभिन्न सैनिक कारवाहीहरू गरी अवाञ्छित गतिविधिहरूको सूक्ष्म मूल्याङ्कन गरी नियन्त्रण समेत गरिरहेका छन्। त्यसै गरी स्थानीय जनताको मन मस्तिष्क जित्न नेपाली सेनाले विभिन्न सिमिक एक्टिभिटिज र क्विक इम्प्याक्ट प्रोजेक्ट पनि सञ्चालन गरेको छ। जनहितका कार्य अन्तर्गत नेपाली सेनाले विद्यार्थीहरूलाई माइन्ड रिस्क एजुकेसन र स्थानीय महिलाहरूलाई यौन तथा स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कक्षाहरू सञ्चालन गर्दै आएको छ। त्यसै गरी खेल मैदान निर्माण, बजार इलाका, सामुदायिक विद्यालय, बाटो, सार्वजनिक धारा लगायतको नियमित सरसफाई समेत गर्दै आइरहेको छ। नेपाली शान्ति सेनाले देशको अति नै विकट स्थानहरूमा स्ट्याटिक कम्ब्याट डिप्लोयमेन्ट स्थापना गरी त्यहाँका सर्वसाधारण जनतालाई सुरक्षाको प्रत्याभूति दिइरहेको छ। त्यसै गरी नियमित पैदल पेट्रोल, हवाई रेकी, VVIP एस्कर्ट, कम्युनिटी बेस्ड पेट्रोल, फिमेल इन्गेजमेन्ट टिमको पेट्रोल, स्थानीय सुरक्षा निकायसँगको सुरक्षा बैठक लगायतका अपरेसनल गतिविधि सञ्चालन गरी आफ्नो जिम्मेवारी इलाकामा शान्ति सुरक्षा कायम राख्न अहोरात खटिरहेको छ। प्रत्यक्ष रूपमा युद्धको मारमा परेका कङ्गोली महिलाहरूको स्वास्थ्य उपचारमा पुर्याएको अतुलनीय योगदानको उच्च प्रशंसा गर्दै सन् 2018 नोबेल शान्ति पुरस्कार विजेता डाक्टर डेनिस मुक्वेजे नेपाली सेनाको व्यावसायिक कार्यदक्षता बारे यसो भन्नुहुन्छ।
happy to get this protection of Nepalese. Just to get this possibility to put the population in this feeling that they are safe. Yes. It's very important. Yes. And there I think that the Nepalese battalion can play a big role, just to get this feeling that we are in a secure area around the hospital, not only in the hospital, but around. नेपाली सेनाले आफ्नो जिम्मेवारी इलाकामा भएका सवारी दुर्घटना, आगलागी लगायतका प्रकोपमा यथाशीघ्र उद्धार तथा यसै वर्ष सम्पन्न निर्वाचनमा वैकल्पिक सुरक्षाको जिम्मेवारी वहन गर्नुका साथै दुर्गम गाउँमा सञ्चालन भएका निर्वाचन सम्बन्धी कक्षाहरूमा उपस्थित सर्वसाधारणलाई सुरक्षा प्रदान गरेको थियो। नेपाली शान्ति सैनिकहरूले गरेको कार्यहरूको प्रशंसा गर्दै वालुङ्गु टेरिटरीका एडमिनिस्ट्रेटर जिन क्लाउड लोक्युली कोम भन्नुहुन्छ, nous a aidé beaucoup concernant la situation sécuritaire. S'il y a un cas, on part intervenir, tout ça, vraiment. Et puis, je demanderai à ce que, avec la nouvelle équipe là, qui sera ici, qu'elle puisse aussi travailler en collaboration, comme on avait travaillé avec l'équipe là sortante, vraiment. Lors des élections de décembre 2018, vraiment, नेपाली सेनाको जनसेवामुखी कार्यलाई यहाँका स्थानीयवासी यसरी मुक्त कण्ठले प्रशंसा गर्दछन्। Every speech of every Congolese, we can understand that they need peace, they need developments. Because there is any developments without peace. So that Battalion Nepal will be welcome at Walungu, because with Battalion Nepal we are going together to make peace. Bataillon 25 est arrivé ici, vraiment nous n'avons jamais entendu ou voir des problèmes avec elle. Nous sommes en sécurité et nous disons que le bataillon 26 qui viendra fait aussi la même chose que le bataillon qui vient de partir. Rana Bimba Talen, we like you, Rana Bimba Talen, we'll miss you forever. In Walungu DRC, we like Rana Bimba Talen, Nepalese army. We like Nepal's army is our best friend. He bring peace in DRC. Light pen gorni rotme sopoi project wale molai le baneko dane bade. Danibade. Miro nam safari wo ani mo Congo me same etro kam gorni relationship gorni sopoi Congoli like Nepali, Nepali pen good man se sopoi. Thank you, danibade. Namaste. नेपाली सेनाले सकल दर्जालाई मनोरञ्जन र हौसला प्रदान गर्न गढ हेडक्वार्टरमा नेपाली कला र संस्कृति झल्कने विभिन्न सांस्कृतिक एवं मनोरञ्जनात्मक कार्यक्रमहरू प्रत्येक महिना कम्तीमा एकपटक र विभिन्न चाडपर्वमा समेत आयोजना गर्दै आएको छ। यस्ता कार्यक्रमहरूमा शान्ति स्थापनार्थ तैनात विभिन्न देशका शान्ति सैनिकका अलावा स्थानीयवासीहरूलाई पनि सहभागी गराइन्छ। यसले गर्दा नेपाली कला, भाषा र संस्कृति जगेर्ना हुनुको साथै नेपाली कला, संस्कृति र वेशभूषाको प्रचार प्रसार समेत हुने गर्दछ। मेरो तलब 6000 कोटा बाडा 4000 2000 छोराछोरी पढाउने कि खानी हो बुढी बुढी सोके ना हिमे गाउँमै जाऊ। ए सचिको लागि यो सलाम, दुश्मनको लागि यो सलाम। बेनिको बाजरा जनामाया उतेचाम नजरा किरे निरे जरमला। नेपाली शान्ति सैनिकको त्याग, कर्तव्य परायणता, बहादुरीता र बलिदानी तथा प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा झैँ नेपाली सेना खटि गएका विभिन्न शान्ति मिसनमा निर्वाह गर्दै आएको अतुलनीय भूमिकाको कारण नै नेपाली सेनाले संयुक्त राष्ट्रसङ्घबाट थप भूमिकाहरू प्राप्त गरिरहेको छ। शान्तिको पक्षधर नेपाल र हामी नेपालीका लागि यो गर्विलो पौरख हो। नेपाली सेनाले विगतदेखि शान्ति स्थापनार्थ प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा निर्वाह गर्दै आएको भूमिकाले थप सार्थकता पाओस्।
प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा शान्ति सुरक्षा कायम राख्न आगामी नेपाली सेनाका युनिटहरू सफल बनुन्। प्राकृतिक सुन्दरताले भरिपूर्ण देश कङ्गो शान्त र समुन्नत बनोस्। नीलो हेलमेटमा सजिएका नेपाली शान्ति सैनिकहरूको साथै सम्पूर्ण नेपालीहरूको शुभकामना प्रजातान्त्रिक गणतन्त्र कङ्गोली सरकार र त्यहाँका जनतालाई।